सबै हाल्नु भिडियोकै दिएर थाहा भएको बाहिर भन्ने हो भने तपाईँ झन् अब चिन, रुस, जर्मन, जापान, अमेरिका, दुबई, कतार, मलेसिया, सिङ्गापुर, लन्डन, हङकङ, ब्याङ्कक, अमेरिका, अल पिपल, धरती, आकाश, पढाइमा छैन फेरि जिरो जिरो अङ्गुठा छाप अङ्गुठा छाप ल मेरो समय मोबाइल कम्प्युटर भन्ने छँदै छैन बाबु भन्ने किन हो मोबाइल कम्प्युटर मेरो समय छँदै छैन ललितपुर झरासी चापा गाउँ पाँच वर्षमा ए तेह्र सालको जन्म जन्मेको सात वर्षमा घर छोडेको पढे लेखेको छैन नारी छैन घर चाहिँ किन छोड्नु भएको तपाईँले ए बाबु अर्काको लैलैमा हो अर्काले तपाईँहरू साथी जस्तो मान्छे होइन तपाईँहरू साथी जस्तो मान्छे भेट्यो कोही ठुलो कोही सानो कोही सानो कोही ठुलो यतिमा चाहिँ त्यहाँ छ नि ट्यापसेप थालियो होला अनि फेरि है हजुर ट्यापसेप होइन ट्यापसेप भने त्यो के पनि खान्थेन बिँडी चुरोट खैनी तमाखु सुर्ती म बच्चैदेखि खान्थेन एउटा के खायो भने त्यो चाहिँ अर्काको अर्काको लैलेमा लागेर कि अर्काको लैलेमा लाग्यो त्यो पाउडर हुँदैन पाउडर त्यो बुलेटले छ नि त्यो बुलेटले चाहिँ झिझुलेको आगोमा चाहिँ बुलेटले यसरी हावा हाल्यो उडिहाल्ने त्यो त झन् के अरे चुरोट सुरोट भन्दा पनि ऊ हो अरे नि त इस्मेको अनि हिरोइन अर्कै हो कोकिङ अर्कै हो स्म्याक अर्कै हो अफिम अर्कै हो चरेस फेरि अर्कै हो कालो फेरि गाँजा फेरि अर्कै हो गाँजा त अहिले पनि तपाईँसँग छ होला छैन छ ल्याउनु अलिकति मलाई पनि अहिले बिरेट ल्याउनु यताले काट्नु पऱ्यो ल एक बनाउनुहोस् न काट्नु पऱ्यो क्या एक बनाउनुहोस् न त सबैजना खाइदिउँ ए पोइन्ट ल्याउनु न पोइन्ट खोइ त्यो प्लेट ल्याउनु न त प्लेट प्लेट ल्याइदियो रे एउटा पम्प ल्याइदियो एउटा पम्प पम्प एउटा पम्प ल्याइदियो त ल अगुरी बाबाको दाइकी भाइ के तपाईँ म गिरी नामा गिरीपुरी भारती वन आरन अग्नि अटल आवानु राशि माणीमा त्यागी ना जति शिवरात्रिमा जोगेर आउँथ्यो नि नाङ्गा शिवरात्रिमा म त्यही नागा सुबिगिरी मेरो नाम हो त्यहाँ पशुपति जाँदा कसैले त्यहाँ नाम लिनु पाउँदैन थियो पशुपतिमा तपाईँको उजल्छ भनेपछि तपाईँको भन्नाले बिहा भएको छैन छैन बच्चादेखिबाट सात वर्षमा घर छोडेको हो नि त तेह्र साल जन्म जन्मेको सात वर्ष घर छोडेको हो नि पचास र चौध चौसठी वर्ष भयो नि त पाँच भए कान्छो भाइ मेरो हजुरबा हजुरआमाले चाहिँ हजुरबा हजुरआमाले सम्पत्ति दुई सय रोपनी है दुई सय रोपनी खेतबारीमा तपाईँको झन् एक सय साठी चार हुन् दाजुहरूको है बाँकी चालिस रोपनी होइन बाँकी रह्यो चालिस रोपनी बाँकी रह्यो चालिस रोपनी बिस रोपनी आम भएको बिचमा मेरो नामबाट मेरो कान्छो भाइले पाल्नु पनि हो क्या त्यो सम्पत्ति चाहिँ मेरो हजुरबा हजुरआमालाई जोडेको सम्पत्ति दुई सय रोपनी चाहिँ मेरो बाबुआमाले कमाएर खायो त्यही सम्पत्ति मेरो चाहिँ अन्त दाजुहरूले कमाएर खायो अब अहिले चाहिँ मगा चाहिँ नपाउने नागरिक छैन कति वर्षमा घर छोडेर सात वर्षमा घर छोड्यो भने कहाँबाट हुन्छ त नि Yeah.